अझ धेरै भ्रष्टाचारमाथि हान्न मन छ मलाई, अझ भूमाफियामाथि हान्न मन छ मलाई, यो पनि उस्तै हो भनेर तपाईहरुले भन्दिनु भयो भने को चाहिँ आएर के चाहिँ हुन्छ त फेरि? टंकमणि शर्मा यो बेरुजु कायम गर्ने र त्यो हुनुपर्छ भन्ने मध्येको हो भन्ने प्रश्न हुन्छ, त्यसकारण उहाँ बिल्कुल उपयुक्त पात्र हो यो छानबिनमा। राष्ट्र र जनताको हितका विपरीत हुन खोजेको चाल चलखेललाई रोक्नको लागि अन्तिम लडाईँ लड्छु भनेर अगाडि बढेको छु म। म जस्तोसुकै मूल्य चुकाउन पर्यो भने पनि राष्ट्र र जनतालाई क्षति हुने काम गर्न दिन्न भनेर अगाडि बढेको हो। यो कुरा मान्ने सदस्यहरूलाई प्रश्न भन्न चाहन्छु र तपाईँहरूले हेर्नुभयो भने एकजना सचिवलाई राखिएको छ त्यो समितिमा, जसले अहिले तपाईँहरूले पनि भन्नुभयो नि मुद्दा पर्यो, त्यो मुद्दा हामीले हारेको भए झन्डै 57 अरब चाहिँ नेपालले तिर्नु पर्थ्यो, तर जो राखिया छ फडिन्द्र गौतमलाई, उहाँले यति राम्रो भूमिका खेल्नुभयो र चाहिँ नेपाललाई जिताउने मध्ये मुख्य कर्मचारी हुनुभयो उहाँ। एनसेलको खरिद बिक्री प्रकरणलाई लिएर माननीय सदस्यहरूले विभिन्न कोणबाट यसको गम्भीरता, संवेदनशीलता, चुनौती बारे विषय राख्नुभयो र मैले यसलाई मान्य सदस्यहरूका टिप्पणीहरू, आलोचनाहरू, सुझावहरू सबैले सरकारलाई अगाडि बढ्न मद्दत पुगेको महसुस गरेँ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। जुनसुकै कोणबाट आएको भए पनि त्यो कोण पनि एउटा कोण हो जसलाई समेत ध्यान दिएर मात्रै हामीले चुनौतीको सामना गर्न सक्छौँ, समस्या समाधान गर्न सक्छौँ भन्ने म ठान्छु। त्यस अर्थमा मैले यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अब विषयमा मैले धेरै लामो भन्नुपर्छ भन्ने त लागेको छैन, तर केही कुरा चाहिँ फेरि यहाँ स्पष्ट पार्नै पर्ने भयो भन्ने पनि मलाई लागेको छ। एउटा कुरा त नियामक निकाय हुँदाहुँदै सरकारले किन छुट्टै समिति बनाउनु पर्यो भन्ने कुरा मान्य सदस्यहरूले राख्नु भएको छ। यसमा म छोटोमा के मात्रै भन्छु भने नियामक निकायले नियमन गर्ने सम्बन्धमा छुट्टै कानुनी व्यवस्था छ, मलाई लाग्छ हामी सबैलाई यो कुराको जानकारी छ। सो अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले प्रचलित कानुन बमोजिम भए नभएको सम्बन्धमा नियमन र कारवाही गर्ने नै छ, उसलाई त्यसो गर्न कहीँ यसले रोकेको पनि छैन, रोक्ने मनसाय राखेको पनि छैन। तर यो खरिद बिक्री प्रक्रियामा, यो खरिद बिक्री प्रक्रियामा राजस्व छली नेपाल सरकारमा स्वामित्व हस्तान्तरणका सम्बन्धमा कानुनी व्यवस्थाको उल्लङ्घन भएको हो कि भन्ने आम चासो रहेको र यसबाट नेपालको समग्र दूरसञ्चार क्षेत्रको विकास र वैदेशिक लगानीमा पार्ने प्रभावका बारेमा छुट्टै अध्ययन गर्नुपर्ने आवश्यकता महसुस भएकोले जुन दूरसञ्चार प्राधिकरणले मात्रै गर्न सक्ने स्थिति होइन भएकोले यो समिति बनाइएको हो। म बडो प्रष्टसँग भन्न चाहन्छु, यस समितिको काम कारबाहीबाट नियामकको नियामकीय अधिकारमा कुनै हस्तक्षेप र असर पार्दैन, यो कुरा सचेत रूपले गरिएको छ। त्यसकारण नियामकले आफ्नो भूमिका कानुनत पुरा गर्छ, म यति भन्न चाहन्छु। र म यो कुरा पनि थप्न चाहन्छु, त्यति बेला सञ्चार मन्त्रालय मन्त्रीजी सचिवजीदेखि लिएर दूरसञ्चार प्राधिकरण लगायत सबै सम्बन्धित निकायहरू सँगै बसेर यसरी जानुपर्छ भन्ने निष्कर्षको आधारमा गरिएको छ। यो प्रधानमन्त्रीले, यो क्याबिनेटले कसैसँग सल्लाह नगरिकन गर्न हुन्छ कि हुँदैन भन्ने नै नगरिकन गरेको विषय होइन, पर्याप्त छलफल, बहस र साझा निष्कर्षसहित गरिएको कुरा हो। म पहिला यो कुरा स्पष्ट गर्न चाहन्छु। अब समिति बनाउने बारेमा मान्य सदस्यहरूले उठाउनु भयो, त्यसको बारेमा नि मैले अलि प्रश्न पार्नुपर्ने देखेँ। पहिलो कुरा त मान्य सदस्य यहाँ बाहिर प्रश्न उठ्यो, समिति बनाइयो, समितिको प्रमुख भनेर जसलाई बनाइयो टंकमणि शर्माको नेतृत्वमा बनाइयो, टंकमणिकै बारेमा प्रश्न उठ्यो भनेर भनिएको छ। प्रश्न उठ्यो त उठ्यो, तर त्यसको सहज जवाब छ, म प्रश्न भन्न चाहन्छु।
प्रश्न उठे कहाँ हो त पहिला महालेखा परीक्षण बाट नै यति चाहिँ बेरुजु भनेर भनियो अर्को पटक त्यो हटाइयो भन्ने छ हटाइएको छैन म एउटा वक्तव्य महालेखा परीक्षकको कार्यालयबाट 29 गतेको दिन जारी भएको मंसिर 29 गते दिन जारी भएको वक्तव्य यहाँ पढ्नै पर्ने भयो किनकि कन्फ्युजन हामीमा कसैमा पनि हुन भएन नेपालको संविधानको धारा 241 बमोजिम महालेखा परीक्षकको महालेखा परीक्षकले संघ र प्रदेशका सबै सरकारी कार्यालय एवं स्थानीय तहको लेखा परीक्षण गर्ने व्यवस्था छ लेखा परीक्षणको क्रममा देखिएका कैफियतहरू समिति लेखा परीक्षण प्रारम्भिक प्रतिवेदन जारी गर्ने तथा सोको प्रतिक्रिया पश्चात कायम बेरुजुहरू वार्षिक प्रतिवेदनमा समावेश हुन्छ महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा लेखा परीक्षणको विवरण बेरुजु स्थिति गत विगत वर्षदेखिको बेरुजु यस वर्षको फर्स्योट र सम्परीक्षण तथा हालसम्मको अध्यावधिक बेरुजु उल्लेख गरिन्छ महालेखा परीक्षकको 60 वार्षिक प्रतिवेदन 2079 सम्म अध्यावधिक बेरुजी एवं कारवाही गरी टुङ्गो लगाउनु पर्ने रकम समेत ₹9,69,79,80 करोड रहेको छ उक्त रकममा नेपालको एक दूरसञ्चार सेवा प्रदायकबाट असुल गर्न बाँकी रहेको कर बेरुजु समेत संलग्न रहेको र सम्बन्धित निकायले फर्स्योट गरी सम्परीक्षण नभएसम्म बेरुजु कायम नै रहने बेहोरा जानकारीका लागि अनुरोध छ हटाइएको छैन त्यो कहाँ गयो अनुसूचीमा जाँदो रहेछ गत सालको चाहिँ त्यो अनुसूचीमा कायमै छ बेरुजु कायम नै छ भनेर अस्तिको दिन महालेखा परीक्षकको कार्यालयबाट सहायक प्रवक्ता रमेश सुवेदीको नामबाट वक्तव्य जारी भएको हुनाले मान्य सदस्यहरूले जो चिन्ता व्यक्त गर्नुभयो नि त्यो प्रमुखकै बारेमा प्रश्न त कहिलेकाहीँ उठ्छ त्यो ठिक ग्राउन्डमा टेकेर उठ्यो कि अथवा शङ्काको भरमा उठ्यो कि अथवा बुझेर या नबुझेर उठ्यो भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ त्यहाँ यो वक्तव्य महालेखा परीक्षक कार्यालयकै यो वक्तव्यले टङ्कमणि शर्मा यो बेरुजु कायम गर्ने र त्यो हुनुपर्छ भन्ने मध्येको हो भन्ने प्रश्न हुन्छ त्यसकारण उहाँ बिल्कुल उपयुक्त पात्र हो यो छानबिनमा र म मान्य सदस्यहरूलाई के पनि भन्न चाहन्छु भने व्याख्या गऱ्यो भने लामो हुन्छ त्यतापट्टि पनि म जान्न मैले भने म धेरै गम्भीर छु यो विषयमा राष्ट्र र जनताको हितका विपरीत हुन खोजेको चाल चलखेललाई रोक्नको लागि अन्तिम लडाइँ लड्छु भनेर अगाडि बढेको छु म जस्तोसुकै मूल्य चुकाउन पऱ्यो भने पनि राष्ट्र र जनतालाई क्षति हुने काम गर्न दिन्न भनेर अगाडि बढेको हो यो कुरा मान्य सदस्यहरूलाई प्रश्न भन्न चाहन्छु र तपाईँहरूले हेर्नुभयो भने एकजना सचिवलाई राखिएको छ त्यो समितिमा जसले अहिले तपाईँहरूले पनि भन्नुभयो नि मुद्दा पर्यो त्यो मुद्दा हामीले हारेको भए झन्डै 57 अरब चाहिँ नेपालले तिर्नु पर्थ्यो तर जो राखिया छ फडिन्द्र गौतमलाई उहाँले यति राम्रो भूमिका खेल्नुभयो र चाहिँ नेपाललाई जिताउने मध्ये मुख्य कर्मचारी हुनुभयो उहाँ त्यही सचिवलाई हामीले राखिया छ मान्य सदस्यहरू बुझ्नु होला यहाँ कहीँ कतै लुपहोल नरहोस् यस्तो व्यक्तित्वहरू त्यहाँ जाउन् जसले राष्ट्रको हितमा हाम्रो संविधान ऐन कानुनको व्यवस्था र हाम्रो हितभन्दा बाहिर नसोच्नु त्यो जेन्युननेस त्यो इन्टिग्रिटी भएका मान्छे खोजी राखिया छ यो कुरा मान्य सदस्यले राम्रोसँग आत्मसात गर्न जरुरी छ भन्न चाहन्छु अर्को सिए चार्टर एकाउन्टेन्टको जो एसोसिएसन छ एसोसिएसनको प्रमुख कसैको मुख हेरिया छैन संस्थागत रूपले त्यसको जो नेता हो त्यसको प्रमुखलाई राखिया छ त्यसले पनि के देखाउँछ भने सरकारले यो विषयमा बिल्कुल निष्पक्ष रूपमा र सही तथ्य जे हो त्यही होस् भन्ने चाहिँ उद्देश्यका साथ यो समिति गठन गरेको छ त्यहाँदेखि यसलाई पुनर्विचार गर्नुपर्ने आवश्यकता छैन समिति अस्तिसम्म अलिकति कन्फ्युजनमा थियो मैले अघि नै भने आज अस्तिदेखि चाहिँ फेरि बडो सहज वातावरणमा छानबिन अध्ययन छानबिन मात्रै होइन यसले गर्ने अध्ययन पनि भनिएको छ हामीले
टीओआर बडो प्रष्टसँग क्याबिनेटले टीओआर दिएको छ, त्यो टीओआर अन्तर्गत काम भइराखेको हुनाले यो समितिको बारेमा फेरि प्रश्न उठाइराख्नु र शंका गरिराख्नु आवश्यक छैन, म बडो प्रष्टसँग भन्न चाहन्छु। अब यो खरिद बिक्रीको प्रसंग हालसम्म सरकारले औपचारिक प्रक्रियामा आएको थियो, त्यसकारण नियामक निकायले यसको बिक्रीका सम्बन्धमा भएका शेयर मूल्य लगायतका विषयको विश्लेषण गरी नियामक निकायले स्वीकृति दिने वा नदिने नदिने निर्णय गर्ने कुरा त छँदैछ आफ्नो ठाउँमा, हामीले त्यसलाई रोकेको पनि छैनौँ, यो कुरा पनि प्रष्ट होस्। त्यसकारण प्रधानमन्त्री यति सजिलो भनेर हुन्छ? जुन म त भन्छु, जुन प्रधानमन्त्री यति बेला सुशासन, सामाजिक न्याय र समृद्धिको एक सूत्रीय नारा लिएर डट्न खोजिया छ, मलाई त मान्य सदस्यहरूको साथ सहयोग चाहिएको छ। तपाईँहरूले भन्नुभयो, बडो सजिलै भन्नुभयो, यो र अन्य भ्रष्टाचार जन्य काण्ड उस्तै उस्तै हुन्। यदि मान्य सदस्यहरूले सबै काण्ड उस्तै हुन्, सबै मान्छे उस्तै हुन्, सबै नेता उस्तै हुन् भन्नुभयो भने त सडकमा या सोसियल मिडियामा चाहिने नचाहिने कुरा गरेर संहिता, गणतन्त्र, लोकतन्त्रका विरुद्ध गाली गरेर अराजकता सृष्टि गर्नेको भाषा र हाम्रो भाषा उस्तै उस्तै भयो भने त्यसले के हामी सिस्टमको पक्षमा हुन्छौँ त? हामीले सिस्टमलाई मद्दत गरेका हुन्छौँ कि जानी नजानी त्यही प्रवृत्तिलाई प्रोत्साहित गरेका हुन्छौँ भन्ने पनि हामी सबैले सोच्ने हो कि? मेरो हार्दिक अनुरोध मान्ने सदस्यहरूलाई, सबै काण्ड एउटै होइन, मलाई अरू केही गर्नु छैन र मैले जति चाहेको छु त्यति गर्न अझै सकेको छैन, पाएको छैन भन्ने कुरा पनि मैले पब्लिकली भनेको छु। सुशासनको पक्षमा या सामाजिक न्यायको पक्षमा या समृद्धिका पक्षमा मेरो यो पटकको आकाङ्क्षा, मेरो प्रतिबद्धता अनुसार अझ मैले सकेको छैन, पाएको छैन भन्ने चिन्ता छ मलाई। अझ धेरै भ्रष्टाचारमाथि हान्न मन छ मलाई, अझ भूमाफियामाथि हान्न मन छ मलाई। अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि मैले मेरो ठाउँबाट त मैले बेसरी बल गरेँ भन्ने छ, यसमा म त्यसमा सन्तुष्ट पनि छु। चाहे भारत होस्, चाहे चिन होस्, चाहे इटाली होस्, चाहे अमेरिका, चाहे राष्ट्रसङ्घ, मैले नेपालको कूटनीतिक अवस्थालाई, सन्तुलनलाई र नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर अलिकति नयाँ ढङ्गले, आक्रामक ढङ्गले गएकै छु म भने यो पनि उस्तै हो भनेर तपाईँहरूले भनिदिनु भयो भने को चाहिँ आएर के चाहिँ हुन्छ त फेरि? अनि यी सबै हामी पनि त सबै साक्षी त छौँ नि त यहीँ, त्यसकारण यो पनि मलाई त्यति लागेको छैन। मैले केही केही कुरामा मैले अलिकति अर्को नेरेटिभ बन्नुपर्छ भन्न चाहेको छु मान्य सदस्यहरू। आज यो राज्य व्यवस्था र सुशासन समितिकै बैठक भएको हुनाले मैले थोरै भन्न पर्छ, यहाँहरूले कतिको ध्यान दिनु। मैले भने एउटा नेरेटिभ, नेपालका राजनीतिक दल, नेतृत्व या पार्लियामेन्टले जति राम्रो काम गर्नुपर्ने, विकास निर्माणलाई गति दिनुपर्ने, सुशासनलाई अझ प्रवर्धन गर्नुपर्ने अनि रोजगारी सृष्टि गर्नुपर्ने त्यति गर्न सकिएको छैन। हामी सबै त्यसमा आत्मसमीक्षक हुनुपर्छ, कहाँ कमजोरी भयो त्यसको छानबिन गर्नुपर्छ। मैले त भनेर आज यहाँ पनि भन्छु, एक वर्ष पुरा हुँदैछ यो पटक म प्रधानमन्त्री भएको, एक वर्षमा के कुरा पोजिटिभ गर्न प्रयास भयो, कति सफल कति असफल भयो, कहाँ कहाँ कमी रह्यो भन्ने कुराको म निष्पक्ष छानबिन गरेर राष्ट्रको नाममा सम्बोधनको तयारी गर्दैछु र अब आउने दिनमा अलिकति नयाँ ढङ्गले जनतालाई विश्वासमा लिने किसिमले कुन कुन क्षेत्रमा, भूमि सम्बन्धी विषयमा, वन सम्बन्धी विषयमा अनि प्रदेशहरूलाई बलियो बनाउने विषयमा, सङ्घीय निजामती ऐन या प्रहरी समायोजन ऐन जस्ता विषयहरूमा म अलिकति बोल्डली जान चाहेको छु यो पटक मान्य सदस्यहरू। त्यसो गरेर देशमा युवाहरूमा र जनतामा एउटा आशा, किनभने आशा मर्न थाल्यो नेपालीहरूको, जनताको आशा मर्यो भने चाहिँ त्यो दुर्भाग्य हुन्छ त्यो देशको निम्ति भनेर अब फेरि आशा जगाउने ढङ्गले एकपटक म बल गर्न खोज्दैछु। कहिलेकाहीँ मलाई लाग्छ मैले नै यो पटक गर्नुपर्छ, अरूले गरेर हुँदैन यो काम, मैले गर्नुपर्छ, किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी सबैको चाहिँ पहिचान अधिकार जे जति भयो
त्यसमा मैले नेतृत्वको भूमिका खेल्ने अवसर नेपाली जनताले दिएको उनाले मैले गर्नुपर्छ भन्नेमा छु।